के तपाईँलाई थाहा छ माउन्ट एभरेस्ट? माउन्ट एभरेस्ट सगरमाथा के तपाईँलाई थाहा छ कि सगरमाथाको माथिबाट प्लेनहरू किन उड्दैनन्? यो रोबोट जुन तपाईँले देखिरहनु भएको छ नि, यो रोबोट दुनियाँको पहिलो रोबोटिक सेफ हो जसले यो दुनियाँको सबै डिस या खानाहरू तयार गर्न सक्छ। र के तपाईँलाई थाहा छ कि चन्द्रमामा इन्टरनेट स्पिड कति छ? यस्तै दिमाग हल्लाउने फ्याक्ट्सहरू थाहा पाउनुको लागि हाम्रो यो एमफ्याक्स एपिसोडलाई अन्त्यसम्म हेर्न नभुल्नु होला। फ्याक्ट नम्बर 15, पाण्डाहरू चिनमा सबभन्दा धेरै पाइन्छ र चिनको राष्ट्रिय जनावर पनि पाण्डा हो। यो कुरा त सबैले थाहा भएकै कुरा, तर यो फ्याक्ट भने होइन। फ्याक्ट यो हो कि यदि कुनै पाण्डाहरू चिनभन्दा बाहिर भेटिए भने पनि ती पाण्डाहरूमा चिनकै हक हुन्छ। एक्चुअली चाइनाले यति धेरै पाण्डाहरू अरू विदेशी देशहरूलाई गिफ्टमा दिएको छ कि ती पाण्डाको बच्चाहरूमा पनि चाइनाको हक हुने गर्दछ। यदि कुनै पनि देशले ती पाण्डाहरूलाई मार्न या हानि गर्न खोज्यो भने त्यो देशलाई वर्ल्ड एनिमल राइट्सको अनुसार दण्ड दिइनेछ। तर यो कुरा नेपाललाई लागू हुँदैन, किनभने नेपाललाई चाइनाले कुनै पनि त्यस्तो पाण्डा दिएको छैन र नेपालमा चितवन राष्ट्रिय निकुञ्जमा पहिलेदेखि नै पाण्डाहरू पाइने गरेका छन्। रेड पाण्डा, चिनले पाण्डा देखाएर यत्रो उदङमा जाएको छ, यहाँ रेड पाण्डा मान्छेले आप्रे भन्दै मार्दै गरे। के तपाईँलाई थाहा छ कि माउन्ट एभरेस्ट या सगरमाथाको माथिबाट प्लेनहरू किन कहिले उड्दैन? यो रुटबाट प्लेनहरूले उडान दिने हो भने चाइना पुग्नको लागि एकदमै छोटो समय लाग्छ, जसको कारण वार्षिक रूपमा लाखौँ लिटरमा हवाई इन्धन बच्न सक्छ। तर यस्तो हुँदैन, कमर्सियल फ्लाइट्सहरू मतलब यात्रुवाहक जहाजहरूको म्याक्सिमम माथि उड्ने हाइट भनेको 8,000 मिटर मात्रै हुन्छ। तर सगरमाथाको एरियाबाट उड्ने हो भने 8,000 मिटरभन्दा ठुला हिमालहरू त धेरै छन्, जसले गर्दा प्लेनहरू त्यही हिमालमा क्र्यास हुन सक्छन्। यति मात्र नभएर त्यो एरियातिर हावाको घनत्व एकदमै कम हुन्छ, जसले गर्दा प्लेन क्र्यास हुने चान्स अझै बढ्न जान्छ। त्यही भएर सगरमाथाको माथिबाट कुनै प्लेनले पनि उडान दिँदैन। यो फ्याक्टको लागि एक लाइक त बन्छ साथीहरू। फ्याक्ट नम्बर 13, अब कल्पना गर्नुहोस् कि तपाईँ राति आफ्नो कोठामा टिभी हेर्दै हुनुहुन्छ, तपाईँको कोठाको ढोका खुल्लै छ, तपाईँ टिभी हेरिरहनु भएको छ, अचानक बिजुली बन्द हुन्छ अनि सम्पूर्ण कोठा अँध्यारो हुन्छ। अब तपाईँले सुनिरहनु भएको छ कि ढोका बिस्तारै चर्को आवाज निकाल्दै बन्द भइरहेको छ र यसको केही समयपछि बिजुली आउँछ अनि तपाईँलाई थाहा हुन्छ कि हावाको कारण ढोका बन्द भएको थियो। यस्तो परिस्थितिमा जुन हाम्रो दिमागलाई अनुभव हुन्छ नि, यसैलाई नै डर भनिन्छ। तर यस्तो सिचुएसनमा तपाईँले डर किन मान्नुहुन्छ? एक्चुअली डरसित सम्बन्धित अङ्ग जसले गर्दा हामीलाई डर लाग्छ त्यो अङ्गको नाम एमिग्डेला हो र यो अङ्ग हाम्रो मस्तिष्कको तल्लो साइडमा अवस्थित छ। यो अङ्ग डरसित मात्रै सम्बन्धित नभएर हाम्रो दिमागको मेमोरीसित पनि सम्बन्धित छ। यदि हामीले दिमागबाट एमिग्डेला भन्ने पार्ट निकालिदिने हो भने जस्तो कन्डिसनमा पनि कुनै पनि मानिसले डर भन्ने चिज लाग्दै लाग्दैन। नर्मल्ली यदि कुनै सिंह बाघहरू मानिसको अगाडि आए पनि के गर्छ? त्यो मानिस केही नसोचेर दौडिन लाग्छ। तर यदि त्यही सिचुएसनमा एमिग्डेला नभएको मानिसलाई राख्ने हो भने त्यो मानिसले डरको अनुभवै गर्दैन, जसको कारण त्यो मानिस त्यहाँबाट भाग्दै भाग्दैन। त्यसैले हामी बाँदरदेखि मानिससम्म विकास हुनमा एमिग्डेलाको पनि एकदमै ठुलो हात रहेको छ। फ्याक्ट नम्बर 12, तपाईँले धेरै मानिसहरूलाई जनावरको जस्तो बानी बेहोरा भएको त देख्नुभएको होला, जोक्सपाट। तर के तपाईँले कुनै जनावर मानिस जस्तो भएको देख्नुभएको छ? यो चित्र जुन तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ नि, यो दुनियाँको एउटा यस्तो मात्र कुकुर हो जसको मुख मान्छेको मुखसित मिलेको छ। जब तपाईँले यो फोटोलाई पहिलोचोटि हेर्नुहुन्छ नि, यो यस्तो देखिन्छ कि उसको मुख साँच्चैको मानिसको मुखसित सर्जरीद्वारा साटिएको होस्। यो कुकुरको नाम योगी हो र यसको मालिकले यो पनि भनेको छिन् कि यदि यो कुकुरलाई अरू कुकुरसित साइड बाई साइड कम्पेरिजन गर्ने हो भने यो अझै मानिसको मुखसित रियल देखिन्छ। फ्याक्ट नम्बर 11, यो पिक्चर जुन तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ नि, यो एउटा बिरालोको पिक्चर हो जसको नाम भेनस हो। यो बिरालोको मुखको कारण अहिले यो फोटो इन्टरनेटमा एकदमै ट्रेन्डिङ अवस्थामा रहेको छ। यो बिरालो एउटा हेट्रोक्रोमिया भन्ने रोगबाट पीडित रहेको छ। हेट्रोक्रोमियाको बारेमा मैले मेरो पछिल्लो भिडियोमा भनिसकेको छु, त्यो भिडियोको लिङ्क मैले आई बटनमा दिनेछु, यो भिडियोपछि तपाईँले त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सो मैले भनिरहेको थिएँ कि यो फोटोमा जुन तपाईँले बिरालो देख्नुहुन्छ नि, त्यो बिरालोको मुख दुई कलरले विभाजित भएको छ। एक्चुअली यस्तो केस त्यो बेला हुन्छ जब दुईवटा बच्चाहरू आमाको पेटमा मिलेर एउटा बन्छन्, मतलब टु बेबिज मर्ज टु मेक अ वान बेबी, जसको कारण दुइटै बच्चाको रिजल्ट एउटा बच्चामा आउँछ र यसको रिजल्ट तपाईँले देखिरहनु भएको छ। नम्बर 10, भोइजर 1 छ नि भोइजर 1, यदि मैले तपाईँलाई भोइजर 1को बारेमा सोध्ने हो भने तपाईँमध्ये कसैले यो एउटा स्पेस क्राफ्ट हो या अन्तरिक्ष यान हो भनेर भन्नु होला, तर तपाईँमध्ये धेरैलाई यो कुरा थाहा नहुन सक्छ कि यसले एउटा रेकर्ड राख्न सफल भएको छ। यो एक्चुअली अहिलेसम्मकै मानिसद्वारा निर्मित हाम्रो पृथ्वीभन्दा सबभन्दा टाढा रहेको वस्तु हो। यसलाई पहिलोपटक 1977 लन्च गरिएको थियो र यसको मेन मिसन भनेको पृथ्वीभन्दा बाहिर रहेको जीवनको अनुसन्धान गर्नु थियो। यो अहिले हाम्रो पृथ्वीभन्दा 21.2 बिलियन किलोमिटर टाढा रहेको छ। फ्याक्ट नम्बर 9, अब केही हाइटेक टेक्नोलोजीको बारेमा कुरा गरौँ। यो घडी जुन तपाईँले देखिरहनु भएको छ नि, यो घडी अहिलेसम्म बनेका घडीहरूमध्ये सबभन्दा अनौठो घडी हो। यो घडीलाई इनोमेडले ल्याब कम्पनीले बनाएको हो र यो घडीको मेन विशेषता यो हो कि यो घडीबाट फोन कलहरू गर्न सकिन्छ।
तर अरू घडीहरू जस्तो नभएर यो घडीबाट औँलाको टुप्पोबाट फोन गर्न सकिन्छ। तपाईँले ठिक सुन्नुभयो, औँलाको टुप्पोबाट फोन कल। यो घडीमा केही एडभान्स टेक्नोलोजीहरूको प्रयोग गरिएको छ जसको माध्यमले फोन कलको आवाजहरू हाम्रो औँलाको माध्यम हुँदै हाम्रो कानको हड्डीसम्म भाइब्रेसनको माध्यमद्वारा पुग्छ। ती आवाजहरूलाई हाम्रो कानले मात्र सुन्न सक्छ, जसको कारण तपाईँको कलहरू तपाईँ बाहेक अरू कोहीले सुन्न सक्दैन। यति मात्र नभएर यो घडीमा स्मार्ट ट्र्याकिङ जस्ता विशेषताहरू पनि उपलब्ध रहेको छ। फ्याक्ट नम्बर 8, यो दुनियाँमा यति धेरै विषयहरू छन् जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स, इकोनोमिक्स इत्यादि इत्यादि। तर के तपाईँले यो कुरा सोच्नु भएको छ कि यी विषयहरूमा सबभन्दा पढ्नलाई गाह्रो या डिफिकल्ट विषय कुन छ? साइन्टिस्टको भनाइअनुसार हालसम्मकै सबभन्दा गाह्रो या डिफिकल्ट विषय भनेको क्वान्टम मेकानिक्स रहेको छ। अब जसलाई क्वान्टम मेकानिक्सको बारेमा थाहा छैन तिनीहरूलाई भनिदिउँ, फिजिक्स पनि दुई भागमा विभाजित छ, क्लासिकल फिजिक्स र क्वान्टम फिजिक्स। क्लासिकल फिजिक्स भनेको माइक्रोस्कोपिक वर्ल्ड अथवा हामी बसिरहेको यो दुनियाँ जसमा ठुल्ठुला वस्तुहरू छन् तिनीहरूको बानी बेहोराको अध्ययन गरिन्छ भने क्वान्टम फिजिक्स भनेको क्वान्टम लेभल या हाम्रो आँखाले नदेखिने एटम्स या मोलिक्युल्स जसको समूहले यो दुनियाँ बनेको छ तिनीहरूको बानी बेहोराको अध्ययन गरिन्छ। यो अहिलेसम्मकै डिफिकल्ट सब्जेक्ट हो द्याट यु क्यान एभर रिड। फ्याक्ट नम्बर 7, यो भिडियोमा जुन रोबोट तपाईँले देखिरहनु भएको छ नि, यो रोबोट दुनियाँकै सबभन्दा एडभान्स रोबोटिक सेफ हो। यो रोबोटमा एकदमै एडभान्स आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिएको छ जसको माध्यमले यो रोबोटले दुनियाँको कुनै पनि डिस या खाना 5 मिनटभन्दा कम समयमा बनाउन सक्छ। यो रोबोटले आर्टिफिसियल इन्टेलिजेन्सको द्वारा कुनै पनि देशको डिस या खानाको रेसिपी एकदम कम समयमा याद गर्छ र एकदमै पर्फेक्ट या सटिक तरिकाले बनाउन सक्छ। यो रोबोटलाई तपाईँले आफ्नो मुखले कमान्ड दिएर कुनै पनि खाना अर्डर गर्न सक्नुहुन्छ। हाउ अमेजिङ, राइट? फ्याक्ट नम्बर 6, धेरै जसो ठाउँमा खास गरी जङ्गल इलाकामा रुखहरूको स्टिम मतलब डाँठमा सेतो रङले पेन्ट गरिएको हुन्छ। के तपाईँलाई थाहा छ यो किन गरिएको हुन्छ? सेतो कलर हुन्छ नि त्यसले सूर्यबाट आइरहेको हिट यानि तापलाई रिफ्लेक्ट गर्ने काम गर्छ, जसकारण रुखको स्टिममा धेरै ताप आउँदैन। यसले गर्दा त्यो रुखको बार्क या बोक्रा निस्किनबाट बच्छ, जसको कारण यी रुखहरू धेरै वर्षसम्म बाँच्न सक्छन्। यस्तो गर्नुको यो कारण पनि हुनसक्छ कि यी रुखहरू वन विभागको निगरानीमा रहेका छन्। फ्याक्ट नम्बर 5, अङ्ग्रेजीमा एउटा भनाइ हुन्छ कि टिप अफ द आइसबर्ग, जसको मिनिङ हुन्छ अ स्मल पार्ट अफ समथिङ सच एज अ प्रब्लम द्याट इज सिन अर नोन एबाउट वेयर देयर इज अ मच लार्जर पार्ट द्याट इज नट सिन अर नोन एबाउट। यसको नेपालीमा मतलब हुन्छ कुनै पनि चिज या समस्या जसको सानो भाग त देखिन्छ तर एक्चुअली त्यसको ठुलो भागको बारेमा हामीले थाहा हुँदैन, यसलाई नै टिप अफ द आइसबर्ग भनिन्छ। योसित रिलेटेड मैले इन्टरनेटमा एउटा राम्रो फोटो पाएँ। यो पिक्चरमा देख्न सकिन्छ कि एउटा आइसबर्ग मतलब समुद्रमा तैरिरहेको हिउँको टुक्रा, यसको 10% भाग मात्रै समुद्रको माथि छ र 90% समुद्रको तल छ। यसको सिधा सिधा यो मतलब हुन्छ कि जुन चिज बाहिरबाट देखिन्छ नि त्यो चिज भित्रबाट पनि त्यस्तै नहुन सक्छ। फ्याक नम्बर 4, हेर्नुहोस् यो अमेजिङ पिक्चर। यो फोटो जुन तपाईँले देखिरहनु भएको छ नि, यो फोटो दुनियाँको सबभन्दा अनौठो माछाको फोटो हो। यो फिस या माछाको नाम ब्यारल फिस हो र यो समुद्रको पानीमा मात्रै पाइन्छ। यो माछाको अनौठो कुरा यो हो कि यसको टाउको ट्रान्सप्यारेन्ट छ, मतलब पारदर्शी टाउको छ। यदि राम्रोसँग हेर्ने हो भने यसको मस्तिष्क र नर्भस सिस्टमले काम गरेको मजाले देख्न सकिन्छ। कस्तो अनौठो है? फ्याक नम्बर 3, एबिसिडी जेडसम्म क्रमबद्ध रूपमा हामी सबैलाई थाहा भएकै कुरा हो। यो कुरासित सम्बन्धित रहेर मानिसहरूले यो पनि भन्छन् कि यी अङ्ग्रेजी अल्फाबेटहरूको आविष्कार पनि यही क्रमबद्ध रूपमा भएको हो, तर यो कुरा सत्य होइन। एक्चुअली यदि तपाईँले अङ्ग्रेजी भाषाको हिस्ट्री हेर्ने हो भने अङ्ग्रेजी वर्णमाला अनुसार जे भन्ने अल्फाबेटको आविष्कार जेड भन्ने अल्फाबेटभन्दा पछि भएको हो, पछि जेलाई आइपछि राखिएको हो जसको कुनै ठोस कारण छैन। फ्याक्ट नम्बर 2, नेपालमा सरकारी जागिर खान पऱ्यो भने एकदमै सजिलो छ। पहिला लोकसेवामा नाम निकाल्नु पऱ्यो अनि अन्तर्वार्ता पास हुनु पऱ्यो, अन्तर्वार्ता पास भयो भने मजाले जब जोइन गर्दा हुन्छ। तर यो दुनियाँमा एउटा यस्तो पनि देश छ होइन जसमा जबलाई जोइन गर्नुभन्दा अगाडि एक दिन सरकारी जेलमा बिताउनु पर्ने हुन्छ, त्यो देश कुन होला? अब यस्तो अनौठो कुराको बारेमा चर्चा हुँदैछ भने त्यो देश चाइना बाहेक अरू को हुनसक्छ र? चाइनामा यस्तो कडा कानुनहरू छ कि कुनै पनि सरकारी जागिर खानुभन्दा अगाडि कुनै पनि मानिसले एक दिन सरकारी जेलमा बिताउनु पर्ने हुन्छ। यस्तो गर्नुको कारण चिनिया सरकारले यो बताउँदै आएको छ कि उनीहरूलाई महसुस होस् कि उनीहरूको हालत भ्रष्टाचार गर्यो भने के हुन्छ भनेर। मेरो विचारमा यस्तो नियम त नेपालमा नि लागू हुनुपर्छ होइन र? अनि बल्ल केही हदसम्म भ्रष्टाचार कन्ट्रोल हुन्थ्यो कि? फ्याक्ट नम्बर 1, पहिला यदि तपाईँ हाम्रो च्यानलमा सब्सक्राइब हुनुहुन्न भने तलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र बेल आइकनलाई अलमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँहरूले मेरो भिडियोज एक्ज्याक्ट त्यही समयमा पाउनुहुन्छ जुन समयमा मैले अपलोड गर्दछु। फ्याक्ट नम्बर 1, के तपाईँलाई थाहा छ कि चन्द्रमामा इन्टरनेटको स्पिड कति छ? थाहा छैन, म भन्छु नि। नासाले हाई स्पिड इन्टरनेट टावर्सहरू चन्द्रमाको सतहमा इन्स्टल गरेको छ। यी टावरहरू आधुनिक लेजर टेक्नोलोजीमा काम गर्छन्। यो टेक्नोलोजीको माध्यमले चन्द्रमाको सतहमा इन्टरनेटको अपलोड स्पिड
19.44 एमबिपिएस र इन्टरनेटको डाउनलोड स्पिड 622 एमबिपिएस रहेको छ। यो इन्टरनेट स्पिडबाट एचडी भिडियो स्ट्रिम गर्न र हाई ग्राफिक्स गेम्स जस्तै पब्जीहरू मजाले खेल्न सकिन्छ। आजको हाम्रो एमफ्याक्सको एपिसोड यति नै। भनिन्छ कि माया र ज्ञान जति बाटो त्यति नै कम हुन्छ, त्यसैले यो भिडियोलाई दिल खोलेर सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ।